विभिन्न गाउँमा हामी गयौँ, विभिन्न गाउँमा विभिन्न चाहिँ प्र्याक्टिसहरू छ। जस्तै अब एक दुईजना मात्रै आउँदा, तिन चारजना मात्रै आउँदा त नाचको व्यवस्था गर्नु परेन, होइन? यसो माला लगाइदिने, मालाको चाहिँ पैसा लिनु होला क्या तपाईँहरूले। तपाईँहरूको होमस्टेमा बसेको, होमस्टेमा बसेको खानाको कति, भेज खानाको कति, नन भेजको कति, सुतेको कति, अनि माला र टिका। टिका चाहिँ सेतै टिका लगाउनु होला, हाम्रो परिचय सेतै टिका हो। ठाउँ ठाउँमा हामीले गुरुङ गाउँमा रातो टिका त्यो अबिरहरू लगाएको देखेर हामीले गुरुङ गाउँ गुरुङहरूले प्रयोग गर्ने सेतै टिका, दही चामलकै टिका प्रयोग गर्नुहोस् भनेको छौँ हामीले। दही चामलको टिका प्रयोग गर्ने, माला लगाइदिने, त्यो पनि जोड्नुहोस् न, सेहरीमा त्यसको थप्नुहोस्। अलिक ठुलो ग्रुपमा 12-15 जनाको 20 जनाको ग्रुपमा आयो भने तपाईँहरूसँग घाँटो देखाउने हो कि कृष्ण चरित्र देखाउने हो कि, अथवा दिदी बहिनीहरूको भाइ बहिनीहरूको नाच देखाउने हो कि, साँझ एकछिन एक घन्टा डेढ घन्टा यसो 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 चाहिँ होइन मनोरञ्जन पनि हुन्छ देखाउने। अब कतिले फुल पनि लाउँछ त्यहाँ, नलाए पनि त्यसको पनि पैसा लिने, त्यसो पनि चाहिँ बिलमा त्यो सबैलाई चाहिँ। 15 जना आयो र अब 2-2 सय लगायो भने 3,000 त उठ्यो नि त, आम्दानी भयो। त्यो हिसाबले चाहिँ हामीले यो होमस्टेलाई चाहिँ प्रवर्धन गर्नुपर्छ। यो हिसाबले चाहिँ हामी लागौँ, होइन? अब भोलि हाम्रो प्रमुख अतिथि हाम्रो माननीयज्यू, उहाँ आफै पर्यटन मन्त्री पनि हुनुभएको 63-64 सालमै, उहाँले धेरै कुरा यो ग्रामीण पर्यटनको होमस्टेको विकासको निम्ति उहाँले धेरै कुरा राख्नुहुनेछ। भोलि पनि राम्रोसँग तपाईँहरूले सुन्नुहोला। म चाहिँ भोलि हुन्न, म भोलि नवलपरासीमा मेरो कार्यक्रम छ, म जानुपर्ने भएको हुनाले म आजै बेसी सर झर्नुपर्नेछ। तपाईँहरूको यो गाउँको पर्यटन विकासको निम्ति, होमस्टेको प्रवर्धनको निम्ति म पदमा भए पनि नभए पनि म यही गाउँपालिकाको यहीँको पारीको चाहिँ एकजना स्थानीय बासिन्दा पनि भएको नाताले म तपाईँहरूलाई भरमक्कलो सहयोग गर्न म तयार छु। यो गाउँको बाटोलाई र गुम्बालाई बजेट पार्न सकिन्छ कि भनेर हामी हिँडिराखेका छौँ, अध्यक्ष र म हिँडिराखेका छौँ, माननीयज्यूको हामीले सहयोग लिइराखेका छौँ। तर अब के गर्नुहुन्छ, हामी अहिले हाम्रो पार्टी सरकारमा छैन, अब त्यो सरकारमा हुनेले गर्ने कुरा भएको हुनाले अब सरकारमा हुने पार्टीका साथीहरूलाई पनि हामी भन्छौँ, तपाईँहरूले पनि भन्नुहोस्। अब यसरी चाहिँ विकासमा हामी एकतामा नै हाम्रो विकास आउँछ भन्ने कुरा तपाईँले चाहिँ यति कुरा